हेलो एभ्रिवान, तपाईहरू सबैजनालाई युट्युब च्यानल मेरो इङ्ग्लिस क्लासको लेसनमा स्वागत छ। यो लेसनमा म इङ्ग्लिस ग्रामरको पास्ट मोरल verbs would have, should have र could have को मिनिङ, यिनीहरूको डिफरेन्सेस र यिनीहरूको प्रयोग कसरी गर्नुपर्छ त्यो बारेमा कुरा गर्छु। यसका साथै यिनीहरूको नेगेटिभ फर्म could not have, would not have र should not have को बारेमा पनि कुरा गर्छु। Would have, could have and should have are useful to comment on past decisions or actions. यानी कि पास्टमा आफूले वा अरू कसैले लिएको डिसिजन्स वा विगतमा भएको वा गरेको कुनै कार्यको बारेमा कमेन्ट वा कुरा गर्नको लागि should have, could have र would have को प्रयोग गरिन्छ। र यहाँ पास्टको बारेमा गरिने कमेन्ट भन्नाले पास्टमा गरिएको कुनै कार्य वा कुनै डिसिजन डिफ्रेन्ट हुन सक्थ्यो वा हुनु पर्थ्यो भन्नको लागि यी तीनवटा मोरल verbsहरूलाई युज गरिन्छ। फर इक्जाम्पल, शी कुड have bought any dress she wanted to. उनले आफूले चाहेको जुनै लुगा पनि किन्न सक्थिन्, यानि कि उनले चाहेको भए लुगा किन्न सक्थिन्। नम्बर 2 मा छ I would have gone to the wedding but I was tired. म विवाहमा जान्थेँ तर म थाकेको थिएँ, मतलब नथाकेको भए म विवाहमा जान्थेँ। नम्बर 3 मा छ He should have called her before 3 p.m. उसले 3 बजे भन्दा अगाडि उनलाई कल गर्नु पर्थ्यो। अब यी एक्जाम्पल्सहरूलाई एनालाइज गरौँ। यी तीनैवटा एक्जाम्पलमा हामी पास्टको बारेमा कमेन्ट गरिरहेका छौँ। फर्स्ट र सेकेन्ड सेन्टेन्समा हामी पास्टमा केही कुरा डिफ्रेन्ट हुन सक्थ्यो भनेर कमेन्ट गरिरहेका छौँ भने थर्ड सेन्टेन्समा हामी पास्टमा केही कुरा डिफ्रेन्ट हुनु पर्थ्यो भनेर कुरा गरिरहेका छौँ। र यहाँ एउटा इम्पोर्टेन्ट कुरा हामीले के याद गर्नुपर्छ भने यसरी would have, should have र could have लाई पास्ट एक्सन वा डिसिजनको बारेमा वर्तमानमा कुरा गर्नको लागि युज गरिए पनि यिनीहरूलाई कहिले वा कुन सिचुएसनमा प्रयोग गर्नुपर्छ त्यसको नियमहरू फरक छन् र यिनीहरूको सही प्रयोगको लागि हामीले ती नियमहरूलाई जान्नु जरुरी हुन्छ। अब ती नियमहरू के हुन् त्यसको बारेमा कुरा गरौँ। फर्स्टमा कुरा गरौँ could have को बारेमा। could have को कन्ट्र्याक्टेड फर्म यानि कि छोटकरी फर्म हो could have र could have को मिनिङ हो could have expresses a possibility of something happening in the past. मतलब could have ले possibility यानि कि पास्टमा केही कार्य गर्न सकिन्थ्यो वा केही काम हुन सक्थ्यो भन्ने जनाउँछ। र could have लाई कस्तो सिचुएसनमा प्रयोग गर्नुपर्छ त्यसको बारेमा कुरा गर्दा फर्स्टमा छ could have is used to describe something you're able to do in the past but didn't do it. यानि कि पास्टमा केही कुरा गर्न सक्थ्यौँ तर हामीले त्यो कुरा गरेनौँ भन्नको लागि could have युज गर्नुपर्छ। फर इक्जाम्पल, Tenzing could have bought the book but he borrowed it from the library instead. तेन्जिङले किताब किन्न सक्थ्यो तर उसले लाइब्रेरीबाट बुक बरो गर्यो। अर्को इक्जाम्पल छ I could have stayed up late but I decided to go to bed early. म ढिलासम्म बस्न सक्थेँ तर चाँडै सुत्ने निर्णय गरेँ। नम्बर 2 मा छ could have is used to describe something that was possible in the past but it did not happen. यानि कि कुनै कुरा पास्टमा हुन सक्थ्यो तर त्यो भएन भन्नको लागि could have युज गर्नुपर्छ। जस्तै You could have dropped that vase. Be more careful next time. तिमीले त्यो भेस झार्न सक्थ्यौ, अर्को पालि अलि ख्याल गर्नु। मतलब भेस झर्न सक्थ्यो तर झरेन। अर्को छ Why did you play with that knife? You could have cut yourself. त्यो चक्कु किन चलाएको? तिमीले आफूलाई काट्न सक्थ्यौ। मतलब चक्कुले काट्न पनि सक्थ्यो तर काटेन। र could have को थर्ड युसेज हो to talk about possibilities if something had been different in the past. यानि कि विगतमा यदि केही कुरा फरक भएको भए अरू केही कुरा हुन सक्थ्यो वा यस्तो भएको भए यस्तो हुन सक्थ्यो होला भनेर पास्टको बारेमा कुरा गर्नको लागि could have युज गर्नुपर्छ। फर इक्जाम्पल, If I had gone to college, I could have gotten a better job. यदि म कलेज गएको भए राम्रो जागिर पाउँथे होला। यस्तै अर्को इक्जाम्पल छ She could have won the gold medal if she hadn't fallen 2 times. उनी 2 चोटि नलडेको भए उनले गोल्ड मेडल जित्न सक्थिन् वा उनले जित्ने सम्भावना थियो। यस्तै नम्बर 4 मा छ
Could have is used to make a guess about something that happened in the past. यानि कि पास्टमा भएको कुराको बारेमा यस्तो भयो होला वा त्यस्तो भयो होला भनेर गेस गर्नको लागि could have युज गरिन्छ. एक्जाम्पलको लागि यो क्वेशनलाई हेरौँ. Why is Manoj late? मनोज किन ढिला भयो? यदि यो क्वेशनको आन्सर थाहा छैन र गेस गर्नु पर्यो भने हामीले भन्न सक्छौँ He could have overslept. ऊ धेरै सुत्यो होला. वा He could have forgotten that we were meeting today. उसले आज हामी भेट्दैछौँ भनेर बिर्स्यो होला. अथवा अर्को कारण हुन सक्छ He could have got stuck in traffic. ऊ ट्राफिकमा फस्यो होला. यी सबै एक्जाम्पलहरूमा हामी मनोज लेट हुनुको पोसिबल कारणहरूलाई यो भयो होला वा त्यो भयो होला भनेर गेस गरिरहेका छौँ. र कुड ह्याभको यी सबै रुल्सहरूलाई समराइज गरेर हामीले यो भन्न सक्छौँ कि कुड ह्याभ मिन्स द्याट समथिङ वाज पोसिबल इन द पास्ट बट इट डिड नट ह्यापन. मतलब कुड ह्याभले पास्टमा कुनै कुरा हुन सक्थ्यो वा गर्न सकिन्थ्यो तर त्यो भएन वा गरिएन भन्ने जनाउँछ. अब कुड ह्याभको नेगेटिभ फर्म कुड नट ह्याभको कुरा गरौँ. र कुड ह्याभको नेगेटिभ फर्म कुड नट ह्याभको कन्ट्र्याक्टेड फर्म हो couldn't have. Could not have could have को अपोजिट भएकोले यसको मिनिङ हो something was not possible in the past even if you had wanted to do it. यानि कि विगतमा केही कुरा गर्न चाहेको भए पनि सम्भव थिएन भन्नको लागि इङ्ग्लिसमा could not have युज गर्नुपर्छ. For example, I couldn't have made it to the store because it was already closed when I left work. म पसलमा पुग्न सक्दैन थिएँ किनभने म कामबाट छुट्दा वा निक्लदाखेरि नै त्यो पसल बन्द भइसकेको थियो. यानि कि टाइममै पसल पुग्नु इम्पोसिबल थियो. नेक्स्ट एक्जाम्पल छ I couldn't have arrived any earlier. There was a terrible traffic jam. म योभन्दा छिटो आउन सक्दैन थिएँ. बाटोमा ठुलो ट्राफिक जाम थियो. यानि कि छिटो आइपुग्नु इम्पोसिबल थियो. अब कुरा गरौँ would have को. would have को कन्ट्र्याक्टेड फर्म हो would have. र would have को मिनिङ हो would have expresses intent or more certainty of an event or a happening. यहाँ more certainty भन्नाले विगतमा केही कुरा हुने लगभग निश्चित थियो वा intent यानि कि पास्टमा कुनै काम गर्ने आशय थियो भने त्यसको बारेमा कुरा गर्नको लागि इङ्ग्लिसमा would have युज गरिन्छ. र would have को प्रयोग वा युसेजको बारेमा कुरा गर्दा फर्स्टमा छ to show that you wanted to do something in the past but you could not do it. मतलब विगतमा आफूले केही कुरा गर्न चाहेको वा कुनै कार्य गर्ने आशय रहेको तर अरू नै केही कारणले गर्दा त्यो काम गर्न पाइएन भने त्यसको बारेमा कुरा गर्नको लागि would have युज गर्नुपर्छ. For example, I would have called but there was no phone service. म तिमीलाई कल गर्थेँ तर फोन सर्भिस थिएन. यानि कि फोन सर्भिस भएको भए मैले उसलाई कल गर्ने अलमोस्ट निश्चित थियो भन्ने बुझिन्छ. अर्को एक्जाम्पल छ I would have told you sooner but you were busy. म तिमीलाई चाँडै बताउँथे तर तिमी व्यस्त थियौ. यानि कि ऊ बिजी नभएको भए मैले उसलाई कुरा चाँडै सुनाउँथे. नम्बर 2 मा छ to talk about a different outcome if the past had been different. यानि कि पास्टमा केही कुरा फरक भएको भए त्यसको नतिजा पनि फरक हुने थियो वा यस्तो भएको भए यस्तो हुन्थ्यो भन्नको लागि would have युज गर्नुपर्छ. जस्तै Tina would have reached the place last night if she had left home early. यदि टिना घरबाट छिटै निस्केकी भए हिजो राति नै त्यो ठाउँमा पुग्थिन्. अर्को छ If I had known about the fair, I would have gone there. मेलाको बारेमा थाहा भएको भए म त्यहाँ जान्थेँ. र would have को यी सबै रुल्सहरूलाई समराइज गरेर हामीले यो भन्न सक्छौँ कि would have indicates that an action didn't happen because something else didn't happen first. यानि कि would have ले विगतमा यस्तो भएको भए यस्तो हुन्थ्यो वा यस्तो भएको भए यस्तो गर्थे भन्ने जनाउँछ. र would have को नेगेटिभ फर्म हो would not have. र would not have को कन्ट्र्याक्टेड फर्म हो wouldn't have. wouldn't have would have को अपोजिट हो र यसलाई दुईवटा सिचुएसनमा प्रयोग गरिन्छ. फर्स्ट हो
to talk about something you did not want to do but it happened. मतलब विगतमा केही कुरा आफ्नो इच्छा नभए पनि गर्नु परेको थियो भने त्यसको बारेमा कुरा गर्नको लागि would not have युज गर्नुपर्छ. जस्तै I wouldn't have come to the party, but she made me come. मलाई पार्टीमा आउन मन थिएन तर उनीले गर्दा आएँ. र would not have को अर्को मिनिङ हो something would not have happened if something else would not have happened. यानि कि विगतमा केही कुरा नभएको भए अर्को कुरा पनि हुने थिएन भन्नको लागि wouldn't have युज गर्नुपर्छ. मतलब यस्तो नगरेको भए वा यस्तो नभएको भए यस्तो हुँदैन थियो भन्ने खाले सिचुएसन हो. For example, he wouldn't have become a manager if he hadn't worked hard. उसले कडा मेहनत नगरेको भए ऊ म्यानेजर बन्न सक्दैन थियो. अब कुरा गरौँ should have को. should have को कन्ट्र्याक्टेड फर्म हो should have. र should have को मिनिङ हो should have expresses recommendations or advice or regret about past events or actions. यानि कि विगतमा केही कुरा हुनु पर्थ्यो वा गर्नु पर्थ्यो भनेर कसैलाई रेकमेन्डेसन or advice यानि कि सल्लाह दिन र विगतको बारेमा मैले यस्तो गर्नु पर्थ्यो भनेर regret यानि कि अफसोस गर्नको लागि इङ्ग्लिशमा should have युज गर्नुपर्छ. र पास्टको बारेमा रेकमेन्डेसन र रिग्रेट एक्सप्रेस गर्न should have लाई कसरी युज गरिन्छ त्यो डिटेलमा हेरौँ. फर्स्टमा छ to talk about something that would have been a good idea or good advice but we did not do it. यानि कि कुनै निर्णय वा कार्य जुन गरेको भए राम्रो हुन्थ्यो तर हामीले गरेनौँ त्यस्तो एक्सन वा डिसिजनहरूको बारेमा कुरा गर्नको लागि should have युज गर्नुपर्छ. यानि कि विगतमा आफूले वा अरू कसैले यस्तो गर्नुपर्थ्यो वा त्यस्तो गर्नुपर्थ्यो भन्नको लागि should have युज गर्नुपर्छ. For example, you should have left early. Then you wouldn't have missed the class. तिमीले चाँडै जानु पर्थ्यो अनि मात्र क्लास छुट्दैन थियो. यो सेन्टेन्समा हामी should have युज गरेर कसैलाई पास्टमा टाइममा निक्लेको भए क्लास मिस हुँदैन थियो भनेर सल्लाह दिइरहेका छौँ. यस्तै अर्को इक्जाम्पल छ I should have submitted my assignment on time. मैले मेरो असाइनमेन्ट टाइममै बुझाउनु पर्थ्यो. यो सेन्टेन्समा म आफ्नो असाइनमेन्ट बेलामा बुझाउनु पर्थ्यो भनेर अफसोस गर्दैछु. should have को अर्को युसेज हो to talk about something that we assume has already happened or should happen if everything was fine or as we expected. यानि कि हामीले सोचेको जस्तो वा जुन रूपमा हुनु पर्थ्यो त्यही अनुसार केही कुरा भयो होला वा भइसक्यो होला भन्नको लागि should have युज गर्नुपर्छ. र यो पोइन्ट बुझ्नको लागि केही एक्जाम्पल्सहरू हेरौँ. फर्स्टमा छ आवा should have arrived by now, but she hasn't. आवा अहिलेसम्म आइपुगिसक्नुपर्ने हो तर उनी आएकी छैनन्. मानौ आवा प्लेनमा आउँदैछिन् र स्केड्युल टाइम अनुसार यदि उनको प्लेन ल्यान्ड भएको भए उनी जुन समयमा आउनुपर्ने हो त्यही समयमा आउँछिन् भनेर यो सेन्टेन्समा हामी कुरा गरिरहेका छौँ. र अर्को इक्जाम्पल छ The package should have reached him by now. प्याकेज उसकोमा अहिलेसम्म पुगिसक्नुपर्ने हो. यानि कि हामीले जुन समयसम्म उसकोमा प्याकेज पुग्छ भनेर सोचेका छौँ त्यो समयभित्र उसकोमा त्यो प्याकेज पुगिसक्यो होला भनेर कुरा गर्दैछौँ. यी सबै रुल्स र एक्जाम्पल्सहरूबाट हामी के बुझ्न सक्छौँ भने should have means that something was desirable or needed but it did not happen. यानि कि should have ले पास्टमा कुनै कार्य गर्नुपर्थ्यो वा केही कुरा हुनुपर्थ्यो भन्ने जनाउँछ. अब should have को नेगेटिभ फर्मलाई हेरौँ. should have को नेगेटिभ फर्म हो should not have र should not have को कन्ट्र्याक्टेड फर्म हो shouldn't have. र should not have means that something was not a good idea but it happened. मतलब विगतमा केही कुरा नहुनु पर्थ्यो वा गर्नु नहुने थियो तर भयो भन्नको लागि should not have युज गर्नुपर्छ. जस्तै ऋषि shouldn't have shouted at him. ऋषिले उसलाई चिच्याउनु हुँदैन थियो. यानि कि ऋषिले कसैलाई चिच्याउनु हुँदैन थियो तर उसले त्यसो गर्यो भन्ने बुझिन्छ. यस्तै अर्को इक्जाम्पल छ Ina talked all the way through the movie. I should not have invited her to the movie.
यिनीहरूले फिल्मभरि कुरा गरिन्। मैले उनलाई फिल्म हेर्न बोलाउनु हुँदैन थियो। यो सेन्टेन्समा हामी देख्न सक्छौँ कि म मेरो पास्ट डिसिजनको बारेमा अफसोस गर्दैछु। मैले यिनीहरूलाई फिल्म हेर्न बोलाएँ, तर उसले फिल्मभरि बोलेकोले मैले फिल्म इन्जोय गर्न पाइनँ। यानि कि मैले उसलाई नबोलाएको भए मैले राम्ररी फिल्म हेर्न पाउँथेँ भनेर म अहिले सोचिरहेको छु। यी थिए पास्ट टेन्स मोरल वर्ब्स कुड ह्याभ, वुड ह्याभ र शुड ह्याभ अनि यिनीहरूको मिनिङ र युसेज। यदि तपाईहरूको केही कमेन्ट्स वा क्वेसन्सहरू छ भने कमेन्ट्समा लेख्नुहोला। यदि तपाईलाई यो लेसन मन पर्यो भने कृपया यो भिडियोलाई लाइक अनि शेयर गर्नुहोला अनि यो च्यानल मेरो इङ्ग्लिस क्लासलाई सब्स्क्राइब गर्नुहोला अनि यो च्यानलमा भएको अरू इङ्ग्लिस लेसन्सहरू पनि अवश्य हेर्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अर्को इङ्ग्लिस लेसनमा फेरि भेटौँला।